मानवको जीवनमा भक्ति र कर्म अति नै महत्त्वपूर्ण विषय हो र मानवले जब जीवन प्राप्त गर्छ, जीवन प्राप्त सँगसँगै कर्मलाई अगाडि बढाउनु अति जरुरी छ। कर्म प्रधान विश्व रचिराखा, जो जस करहि सो तस फल चाखा। कर्म जसले प्रदान गर्छ, राम्रो गर्छ, उत्तम कर्म गर्छ, उसले आफ्नो जीवनलाई अगाडि बढाउनको लागि सफल हुन्छ। र जीवन अगाडि बढाउने क्रममा जब कर्म सँगसँगै भक्तिलाई पनि अघि बढाउँछ, तब उसको जीवन भक्तिमय बन्छ र जीवन अति सरल तरिकाले सार्थक हुन्छ। र भक्ति गर्ने क्रममा जब कहीँ कतैबाट अभिमान जीवनमा आयो भने त्यसलाई मानवले कन्ट्रोल गर्नुपर्छ अथवा त्यसलाई निर्मूल गराउनुपर्छ। यानि कि भक्तिमय जीवनमा अभिमानलाई हावी हुन दिनु हुँदैन। त पौराणिक कथा हामी सुन्छौँ, जब एक समयमा एक राजा हुनुहुन्थ्यो जसलाई हामी नहुस राजा भनेर चिन्ने गर्छौँ। इतिहासमा पढ्ने गर्छौँ, सुन्ने गर्छौँ, सुनाउने गर्छौँ। नहुस राजा जो मनुष्य जीवनलाई प्राप्त गरेर एक मर्त्यलोकको राजा भएर पनि उनले जीवनमा अति नै धर्म पुण्य प्राप्त गरेका थिए। तपोबल तपले गर्दाखेरि उसको जीवनमा अति नै धेरै पुण्य कार्यहरू प्राप्त गरेको थियो। धर्मात्मी थियो, तपस्वी थियो, दानी थियो। र त्यति बेला सारा पृथ्वीभरि राजा नहुसको जय जयकार हुन्थ्यो। सबैले राजा नहुसलाई महान सम्झिन्थे, अति नै आदर गर्थे, सम्मान गर्थे। र त्यसै बखत जब स्वर्गको इन्द्र, स्वर्गको राजा, अमरावतीको राजा जो इन्द्र, देवराज इन्द्र हुनुहुन्थ्यो, त देवराज इन्द्रले आफ्नो कर्म गल्ती गर्नुको कारणले गर्दाखेरि श्रापित भएर त आफ्नो सिंहासनबाट अमरावतीबाट स्वर्गको राज्यबाट चाहिँ पदच्युत भएर पलायन हुनुपर्ने अवस्था आयो। र त्यति बेला अब स्वर्गको सिंहासन खाली भयो, राजगद्दी खाली भयो। र त्यति बेला अब के गर्ने? राज्यमा राजा नभएपछि, गद्दीमा राजा नभएपछि अब त्यो राज्य कसले सञ्चालन गर्ने? त्यो राज्यमा अब विकराल स्थिति आउँछ, राज्यको सब व्यवस्थाहरू बिग्रिन्छ भनेर देवी देवताहरू, ऋषिमुनिहरू सारा चिन्तित भएर अब कसलाई राजा बनाउने भन्ने चिन्तन गर्दै अनि सबैजना देवी देवताहरूले यो निर्णय गर्नुभयो। ब्रह्माजीले पनि निर्णय गर्नुभयो र पृथ्वी लोकमा, मर्त्यलोकमा एक राजा छन्, प्रतापी छन्, धर्मात्मा छन् र उनले आफ्नो कर्म पुण्य तपस्वीको जुन ताकतले स्वर्गको राजा बन्न सक्ने, इन्द्र बन्न सक्ने त्यो क्षमतालाई प्राप्त गरेको छ। अब त्यही राजालाई ल्याएर यहाँ स्वर्गको राजा बनाउनुपर्छ भन्ने निर्णय गर्नुभयो। र सबैजनाको सहमतिमा राजा नहुसको पासमा यो जुन स्वर्गको राजा बन्नको लागि आग्रह आयो। र आइसकेपछि अब स्वर्गको राजा बन्न पाउने भइसकेपछि राजा नहुसलाई पनि के चाहिन्थ्यो र आफ्नो कर्म, आफ्नो क्षमता र आफ्नो त्यो धर्म पुण्य कमाइको जुन प्रतापले गर्दाखेरि स्वर्गको राजा बन्न पाएर नहुस राजा पनि बडा खुस थियो। र खुसी भएर उनले स्वर्गमा पुगेर, स्वर्गमा गएर राजगद्दीमा राज गरे। जब राजगद्दीमा राज गरिसकेपछि अनि अमरावतीको जब त्यो सुखभोग प्राप्त गरिसकेपछि नहुस राजाले सारा दरबार, त्यहाँका वनवाटिकाहरू सबै सैर गर्ने इच्छा राख्नुभयो। जब सैर गर्दै घुम्दै जाँदाखेरि जब इन्द्राणी सचीलाई देख्छन्
अनि सचीलाई देखेपछि राजा नहुसको मन लोभिन्छ। अब मैले मेरो पुण्यको प्रतापले, मेरो तपस्याको बलले मलाई यो स्वर्गको राजा बन्ने यो मौका पाएँ भनेदेखि त मैले अब यो सिंहासनको जुन अधिकारी भएँ भनेदेखि अब सचीलाई पनि मैले आफ्नो रानी बनाउन पाउनुपर्छ र इन्द्राणीलाई रानी बनाउन पाएदेखि म अझै धन्य हुने थिएँ भनेर उनले आफ्नो मनमा जब इन्द्राणी सचीप्रति कुभावना कुदृष्टि लगाउँछन् र अनि सचीको सामनेमा उनले आफ्नो प्रस्ताव राख्नको लागि पठाउँछन्, सन्देश पठाउँछन्। पठाइसकेपछि इन्द्राणी जो इन्द्रको पत्नी सची थियो, उनी पतिव्रता नारी थिइन्। पतिव्रता नारी भएको कारणले नहुस राजाको त्यो जुन आग्रह थियो, त्यो विनय थियो, बिन्ती थियो, उनले स्वीकार्दिनन् र उनले अस्वीकार गर्छिन्। जब अस्वीकार गरिसकेपछि राजा नहुसलाई त्यो मन पर्दैन। नपरिसकेपछि उसले बार बार सचीलाई आफ्नो आग्रह स्वीकार्नको लागि दबाब दिँदै गर्छ र यो अवस्थामा सची पनि बडो धर्म सङ्कटमा पर्छिन् र त्यस पछाडि देवगुरु बृहस्पतिको पासमा गएर आफूलाई यस्तो यस्तो समस्या परेको समस्या सुनाउनुहुन्छ अनि मलाई यो सङ्कटबाट उबारिदिनुहोस् हे गुरुदेव, म बडो धर्म सङ्कटमा परेको छु। मेरो पतिदेव अहिले यो राज्यमा हुनुहुन्न, यो दरबारमा हुनुहुन्न, मेरो समक्षमा हुनुहुन्न। त्यही मौका पारेर आज मलाई यो राजा नहुसले मलाई चाहिँ आफ्नो रानी बनाउनको लागि बार बार दबाब दिइरहनुहुन्छ। त्यसकारण म कसरी बच्ने होला, यसको उपाय बताइदिनुहोस् हे गुरुदेव। म आफ्नो पतिको अनुपस्थितिमा म कसरी परपुरुषलाई आफ्नो स्वीकार्न सक्छु, म यो सङ्कटबाट बच्न चाहन्छु भनेर जब बृहस्पति गुरुलाई अनुनय विनय सुनाइसकेपछि अनि गुरु बृहस्पतिले सल्लाह दिनुहुन्छ, हे सची तिमी चिन्ता नगर, जाऊ तिमी आफ्नो दरबारमा बस र दरबारमा बसिसकेपछि अब त्यहाँ तिमीलाई जब फेरि पनि राजा नहुसले प्रस्ताव राख्छ, फेरि दबाब दिन्छ रानी स्वीकार्नको लागि, त्यति बेला तिमीले नाइ नभन्नु, तिमीले स्वीकार्नु तर एउटा शर्त राख्नु। अनि शर्त के राख्नु भन्दाखेरि, ठिक छ महाराज, तपाईले मलाई बार बार आग्रह गर्नुभयो, बार बार मलाई रानी बनाउने प्रस्ताव पठाउनु भयो, अब म पनि तपाईको यो विचारलाई स्वीकार गर्छु, म त्यो प्रस्तावलाई स्वीकार्छु, तर मेरो एउटा शर्त छ, त्यो शर्त तपाईले पुरा गर्नुपर्छ भन्नु। त्यस पछाडि त्यो शर्त के हुनेछ भन्दा, शर्त यो हुनेछ कि जब मलाई तपाईँ रानी बनाउनु इच्छा राख्नुहुन्छ भने मलाई रानी बनाउनको लागि मेरो दरबारसम्म तपाईँ लिन आउनु पर्नेछ। लिन आउँदाखेरि तपाईँ चाहिँ एउटा पाल्कीमा बस्नुपर्नेछ र त्यो पाल्की चाहिँ बडो तपस्वी ऋषिमुनिहरू जो सप्त ऋषि कहलाएका बडे बडे तपस्वी ऋषिहरू हुनुहुन्छ, उहाँहरूद्वारा त्यो पाल्की बोकाइएको हुनुपर्छ। सप्त ऋषिहरूले पाल्की बोकेर त्यस पाल्कीमा हजुर बसेर मेरो दरबारसम्म आउनुभयो भने मैले तपाईलाई आफ्नो पति स्वीकार्नेछु, तपाईको म रानी बन्नको लागि स्वीकार्नेछु भनेर तिमीले शर्त राख्नु। अब त्यो शर्त राखिसकेपछि अनि त्यस मुताबिक अब उता राजा नहुसले आफ्नो कृति आफ्नो कर्म जे गर्छ त्यस पछाडि उसको प्रतिफल आफै भोग्छ भनेर जब गुरु बृहस्पतिले सल्लाह दिनुहुन्छ सचीलाई, तब इन्द्राणी गुरु बृहस्पतिको पासबाट फर्केर आउनुहुन्छ अनि आफ्नो दरबारमा बस्नुहुन्छ। त्यति बेला फेरि पनि राजा नहुसले प्रस्ताव लिएर एक सिपाहीलाई पठाउनुहुन्छ अनि त्यहाँ सिपाही आइसकेपछि रानीले पनि नाइनास्ती गर्नु भएन अनि के भन्नुभयो भन्दा, ठिक छ महाराज, मेरो सन्देश पुर्याइदिनु हे सिपाही महाराजलाई कि ठिक छ म तपाईको रानी बन्नको लागि स्वीकार गर्छु, तयार छु, तर मेरो एउटा शर्तमा, मेरो शर्त सुनाइदिनु कि मलाई रानी बनाउनको लागि मेरो दरबारसम्म लिन स्वयं राजा आउनु पर्नेछ र त्यसमा पनि पाल्कीमा बसेर सप्त ऋषिहरूलाई बोकाएर
अनि त्यो पाल्कीमा बसेर सप्तऋषिहरूलाई बोकाएर मेरो दरबारसम्म आउनुभयो भने म चाहिँ राजा नहुसको धर्मपत्नी बन्नुको लागि तयार हुनेछु भनेर जब सन्देशा फेरि पठाइसकेपछि अनि जब राजा नहुसले त्यो सन्देश आफ्नो सिपाहीबाट पाउँछ तब राजा नहुस अति प्रसन्न हुन्छ। प्रसन्न भएर उनको खुसीको सीमा रहँदैन। अब मैले सचीलाई रानी बनाउन पाउने भइसकेपछि यो पाल्कीमा चढ्नु मेरो के ठुलो कुरा हो र, के ठुलो समस्या हो र। राजा थियो, राजाले तुरुन्त हुकुम गर्नुभयो र सप्तऋषिहरू पनि तयार हुनुभयो। अब राजाले हुकुम गरिसकेपछि राजाको हुकुम सर्वमान्य छ भनेर सप्तऋषिहरू पनि तयार भएर आउनुभयो। डोली पाल्की पनि तयार भए। जब डोली पाल्की तयार भइसकेपछि राजा नहुस खुसीले उसको सीमा रहेको थिएन अनि बेसुध भएर जब पाल्कीमा चढेर अब कति बेला चाहिँ सचीलाई भेट्ने होला, कति बेला सचीलाई भेटेर आफ्नो रानी बनाउने होला भन्ने त्यो आतुरले गर्दाखेरि आवेशमा अनि पाल्कीमा बस्नुहुन्छ। अनि छिटो छिटो हिँड, छिटो छिटो मलाई पुर्याऊ सचीको दरबारमा भन्दै राजा आत्तिँदै छिटो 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 भनेर सबै ऋषिहरूलाई आग्रह गर्नुहुन्छ। अनि ऋषिहरू बिचारा तपस्या गरेर बस्ने, ध्यान समाधि लगाउने, परमात्माको चिन्तन गर्ने ऋषिमुनिहरू कहिले पाल्की बोकेको छैन, कहिले त्यस्तो बाटोमा हिँडेको छैन। अनि ऋषिमुनिहरू आफ्नो काँधमा जब पाल्की बोकेर हिँड्दै गर्दाखेरि बिचारा निर्दो ऋषिहरू हुनुहुन्थ्यो, शरीरमा तागत कम थियो। तपस्याको बल त ऋषिहरूको साथमा, तपस्वीहरूको साथमा जति पनि हुन्थ्यो, तर शरीरको तागत कम, वृद्ध अवस्था हुनाले गर्दाखेरि ऋषिहरू त्यति तेज गतिमा, जति तेज गतिमा राजा नहुसलाई दरबार जानुको लागि आवश्यकता थियो त्यो तेज गतिमा हिँड्नु सकेको थिएन। बिस्तारै बिस्तारै पाइला चाल्दै थियो त्यति बेला। अनि राजा नहुसले रिसले एकदम आवेशमा आएर उसलाई जब रानीसँग भेट्ने आतुरले गर्दाखेरि छिटो छिटो गर, छिटो छिटो हिँड भनेर अनि अगस्त्य मुनिको जब टाउकोमा लात्तीले हान्नुहुन्छ। लात्तीले अब मलाई ढिलो भइसक्यो छिटो गर भनेर लात्तीले हान्दाखेरि अब तपस्वी ऋषिमुनि जब ध्यान तपस्या भगवानको भक्ति गरेर बस्ने ऋषिमुनि आफ्नो शिरमा राजाले लात्ताले लगाएपछि अनि ऋषिमुनिले अगस्त्य मुनिले श्राप दिनुहुन्छ, हे राजन, जो तो यो संसारको भोग विलासको लागि, यो माया मोह काम क्रोधको लागि तैँले चाहिँ आफ्नो जुन गरेर ल्याएको कर्म पनि बिर्सेर मान सम्मानलाई पनि भुलेर तैँले आज अभिमानको साथमा मलाई लात्ती हान्दैछस्, त तैँले जीवनभर अब गएर अजिङ्गर भएर बस्नु परोस्, पृथ्वी तलमा तल अजिङ्गर बनेर बस्नु परोस् भनेर श्राप दिनुहुन्छ। जब ऋषिमुनि तपस्वी सिद्धि प्राप्त गरेको ऋषिले श्राप दिइसकेपछि तत्काल राजा नहुस अजिङ्गर बनेर धरतीमा झर्नुहुन्छ। यानि कि उहाँले सचीलाई प्राप्त गर्न सक्नु भएन, किन भन्दाखेरि अभिमानको कारण। त्यसकारण सन्तहरू सम्झाउनुहुन्छ, तिमी र गए रवि देख के, कुमति गए गुरु ज्ञान, सुमति गए परलोभते, भक्ति गए अभिमान। तिमिर को मतलब हुन्छ अन्धकार। जब अन्धकारको नाश कति बेला हुन्छ भन्दा जब रवि देख के, सूर्योदय भएपछि रातको अन्धकार स्वतः ही नाश हुन्छ। रातको अन्धकारलाई भगाउनु पर्दैन, सूर्य उदय भइसकेपछि रात आफै पनि हटेर जान्छ। त कुमति गए गुरु ज्ञान, जब मान्छेको मनमा कुमति कुभावना कुविचारहरू सदा सर्वदा हावी भइरहन्छ भने जब गुरु सद्गुरु प्राप्त हुन्छ, सद्गुरुले त्यो तत्त्व ज्ञान हृदयमा जनाइदिइसकेपछि त्यो ज्ञानको माध्यमले, त्यो ज्ञानको प्रतापले त्यो व्यक्तिको कुविचार कुभावना, त्यो जुन उसको मनमा उब्जिने कुभावनालाई नाश गरिदिन्छ। अनि व्यक्तिले जब त्यो कुविचार नाश भइसकेपछि आफ्नो मतिलाई, आफ्नो स्वभावलाई, मनलाई, आत्मालाई जब शुद्धिकरण गर्दै एकदम प्रफुल्ल मुद्राले भक्ति गर्दै अघि बढ्ने क्रममा त संसारको माया मोहले बार बार के गर्छ, आक्रमण गर्ने
चेष्टा गरिरहन्छ, आक्रमण गरिरहन्छ। किन भन्दाखेरि संसारमा तपाईँ हामी माया रूपी संसारमै जन्मेका हुन्छौँ। माया रूपी संसारमै तपाईँ हाम्रो दिनचर्या बितिरहेको हुन्छ। माया रूपी संसारमै तपाईँ हामीले उठबस गर्नुपर्ने हुन्छ। त्यसकारण मायाले तपाईँ हामीलाई बार बार आक्रमण गरिरहेको हुन्छ। त्यो मायाको आक्रमणद्वारा जब निर्दो भएर दुर्बल भएर त्यो मायालाई हावी हुन दियो भने त्यो मायाले के गर्छ, तपाईँ हामीलाई अनि अभिमानको बाटोतिर लम्काइदिन्छ। जब फेरि त्यो अभिमानलाई हावी हुन दियो, अभिमान युक्त भयौँ हामी भनेदेखि अभिमानले तपाईँ हाम्रो सारा जीवनभरि गरेको भक्तिलाई पलभरमा नष्ट गरिदिन्छ। जसरी राजा नहुसले स्वर्गको राजा बन्नको लागि नजाने उसले कति वर्ष तप गरे होला, कति वर्ष भक्ति गरे होला, कति वर्ष उसले दान गरे होला। उसको दानको पुण्यको जब तपस्याको सबै फल सञ्चय भएर अनि राजा स्वर्गको राजा बन्ने त्यो मौका प्राप्त भएको थियो। तर भौतिक भोग विलासको जुन मायामा अन्धा भएर अनि आफ्नो भक्तिलाई उसले के गर्यो, अभिमानको साथमा ऋषि मुनिहरूलाई पनि उसले मान गरेन, सम्मान गरेन। अनि ऋषि मुनिहरूमाथि पनि अभिमान, घमण्ड, क्रोध चाहिँ व्यक्त गरेको हुनाले राजा नहुसले फेरि गएर के हुनु पर्यो, मर्त्यलोकमा अजिङ्गर भएर बस्नु पर्यो। त्यसकारणले जीवनमा तपाईँ हामीले आफ्नो भक्तिलाई सफल गराउनु छ, जीवन सार्थक गराउनु छ भने अभिमान रहित हुनु जरुरी छ, अभिमानलाई त्याग्नु जरुरी छ, अभिमानलाई चाहिँ तपाईँ हामीले दबाउनु जरुरी छ। त्यसकारणले यो कुराहरूलाई तपाईँ हामीले बुझ्नु अति नै आवश्यक छ भन्दै म यहाँहरूको बाटबाट बिदा हुन्छु।